फेसबुकबाट हेर्दै हुनेहरूलाई पनि जय मसीह स्वागत छ। र आज मैले परमेश्वरको वचन आज मण्डलीमा एउटा विवादित व्यक्तित्वलाई लिएर म परमेश्वरको वचन शेयरिङ गर्दैछु। अहिले 10:42 हो, मेरो रातको 10:42, तपाईहरुको दिनको 10:42, 12 घण्टा फराकमा छौं। त्यसमा 11:42 मा 10 मिनट थप्दाखेरि 11:52 सम्म मेरो समय रहेछ। र विवादित व्यक्तित्व, वास्तवमा यो व्यक्तित्वको बारेमा हाम्रो विवाद छैन, तर यो व्यक्तिले कसरी काम गर्नुहुन्छ, उहाँको काम गर्ने तरिकामा चाहिँ हामी धेरै विवादित छौं। तपाईले बुझिहाल्नु होला। आज म पवित्र आत्मा चर्चको निम्ति पिताको प्रतिज्ञा हुनुहुन्छ भन्ने बारेमा बोल्दैछु। र मैले पवित्र आत्माको बारेमा एउटा किताब पनि लेखेको छु। यो 2004 सालमै फर्स्ट प्रिन्ट आएको, यो थर्ड प्रिन्ट हो। यो फर्स्ट प्रिन्ट कतारमा एक कार्टुन गएको थियो। किताब छापेर पैसा, क्रिस्चियन लेखकहरूले पैसा कमाउँदैन। मैले यो किताबबाट कमाएको पैसा 17,000 हो। 17,000 को किताब चाहिँ कतारमा आएको थियो धेरै अगाडि, लगभग 7-8 सालमा होला। यो काठमाडौँमा छ। यदि तपाईहरुलाई कोही आउँदैछ भने या चाहनुहुन्छ भने चाहिँ तपाईहरु लिन सक्नुहुन्छ। म भरे तपाईहरुलाई फोन नम्बर दिन्छु। पछिल्लो वर्ष पवित्र आत्मा र विश्वासीहरू, लेटर रेन, द होली स्पिरिट एन्ड बिलिभर्स, यसको एउटा श्रृंखला आउँदैछ। अर्को बाजी चाहिँ लेटर रेन, द ब्याप्टिजम अफ द होली स्पिरिट भन्ने आउँछ। पछिल्लो वर्ष पवित्र आत्मा र विश्वासीहरू यो तयार हुँदैछ र यो तेस्रो संस्करण हो। अनि आज म यो पवित्र आत्माको बारेमा यहाँहरुसँग परमेश्वरको वचनबाट राख्ने विचार गर्दैछु। म यो चाहिँ धेरैपल्ट हामी पवित्र आत्माको कुरा गर्ने बित्तिकै नयाँ नियममा हामी जान्छौं, नयाँ नियमबाट पनि प्रेरितबाट। तर आज म तपाईहरुलाई उत्पत्तिको पुस्तकमा लान चाहन्छु, किनभने हामी सबैको हाम्रो विभिन्न कुरामा नमिलौंला, तर हामी त्रिएक परमेश्वर विश्वास गर्छौं। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। हामी के भन्छ, यो बेसिक परमेश्वरको यो बेसिक कुरामा हामी विश्वास गर्छौं। तर उहाँहरूले हैन, उहाँले कसरी काम गर्नुहुन्छ, पिता परमेश्वरले कसरी काम गर्नुहुन्छ, पुत्र परमेश्वरले कसरी काम गर्नुहुन्छ, र पवित्र आत्मा परमेश्वरले कसरी काम गर्नुहुन्छ, हो यो उहाँहरूको काम गर्ने जुन तरिका छ त्यसमा हामी के गर्छौं त धेरै विवादित छौं। तर धेरै हाम्रो कन्सेप्ट परमेश्वरको वचन भन्दा पनि परम्पराबाट, ट्रेडिसनबाट, हैन, आजभन्दा 400 वर्ष अगाडि, आजभन्दा 600 वर्ष अगाडि मण्डलीका चर्च फादर्सहरूले, हैन, डिनोमिनेसनका संस्थापकहरूले के सिकाए, के मानेर आए, हामी धेरै त्यस्तोमा झुन्डिरहेका छौं परमेश्वरको वचन भन्दा पनि। किनभने परमेश्वर, त्रिएक परमेश्वर बीचमा मतभिन्नता छैन। त्रिएक परमेश्वर, उहाँहरू एउटै कुरा सोच्नुहुन्छ, एउटै कुरा बोल्नुहुन्छ, अनि उहाँहरूले एउटै कुरा गर्नुहुन्छ। तर डिस्पेन्सेसन छ, पिताको, पुत्रको, पवित्र आत्माको डिस्पेन्सेसन। अनि हामी जस्तै आज सम्बतको बारे भन्छ नि, पहिले चाहिँ BCE, बिफोर क्राइस्ट एरा, हैन, त्यहाँदेखि चाहिँ अहिले चाहिँ AD मा छौं नि हामी। यो चाहिँ पवित्र आत्माको एरा हो, चाहिँ होली स्पिरिट एरा। किन क्राइस्टको एरा कहिले थियो त 3.5 वर्ष उहाँले गर्नुभयो। तर यो 3.5 वर्षमा उहाँले इटर्निटी टु इटर्निटी बीचको ग्यापलाई उहाँले के गर्नुभयो, फुलफिल गर्नुभयो। ठूलो जिम्मेवारी उहाँको पुत्र परमेश्वरको थियो। अनि यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई सुरुदेखि नै लान्छु। उत्पत्ति 1 अध्यायको 3 पदमा हामी सरासर पढ्छौं, आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो।
पृथ्वी आकार बिनाको र शून्य थियो। यो बीचमा हामी सृष्टि गर्नुभयो र बीचमा पृथ्वी चाहिँ आकार बिनाको र शून्य थियो। यो कसरी हुनुको हामी सोधी खोजी गर्दैन। हामीसँग एक्सप्लेनेसन पनि छैन। आज साइन्सले पृथ्वी बनेको हैन 3.50 बिलियन वर्ष भयो भन्छ। 3.5 बिलियन वर्ष भयो भन्छ। तपाई विश्वास गर्न सक्नुहुन्छ? त म चाहिँ सक्छु। किनभने पृथ्वीको उमेर 7000 वर्ष होइन। पृथ्वीको उमेर 3.5 बिलियन भनेर साइन्सले विभिन्न पोटासियम अर्गान अनि कार्बन 14 पोटासियम अर्गान विभिन्न यो अवशेषहरूको ढुङ्गाको उमेर नाप्ने जुन वैज्ञानिक तरिका छ यसले त्यसरी उनीहरूले बताइरहेको छ। तर साँचो बाइबलले हैन, साँचो साइन्ससँग बाइबलको मत भिन्नता छैन। किनभने यो बीचको ग्यापमा धेरै कुराहरू भयो। यो मेरो विषय हैन। तपाईले मेरो युट्युबमा तपाईले पाउनुहुन्छ। डीके दानियल लिम्बुमा चर्च टिभी कुन-कुनले पनि त्यहाँ उनीहरूले ब्रोडकास्ट गरिदिएको छ। अनि अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। हाम्रो नेपाली बाइबलले परिभ्रमण भन्छ। उहिलेको बाइबलमा चाहिँ घुमिरहनु भएको थियो। अंग्रेजी बाइबलमा चाहिँ होभरिङ, तर अर्को बाइबलमा चाहिँ ब्रुडिङ हैन, ब्रुडिङ ओपन द सी भनेको छ। ब्रुडिङ भनेको चाहिँ ओथारी राखेको, कोरली रहेको भन्ने अंग्रेजी शब्दबाट आउँछ। त्यसकारण कतिपल्ट ब्रुडिङ भन्दाखेरि त्यसलाई एउटा त्यसलाई जस्तै के सोचिरहेको छौ भन्दैन हैन, व्हाट आर यु ब्रुडिङ ओपन हैन, के सोचिरहेको छ ब्रुडिङ। हाम्रो भित्री विचारलाई हामीले सोच्ने अनि ओथार्ने कोरल्ने काम गर्छौं नि, विचार सोचिरहने। यहाँ पवित्र आत्माले त्यो गरिरहनु भएको थियो। यहाँ पवित्र आत्मा आउँछ अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। त्यहाँनिर पिता परमेश्वर सृष्टिकर्ता देख्नुहुन्छ। अनि त्यहाँदेखि पवित्र आत्मा क्रिएटिभ गॉड सृजनशील परमेश्वरको रूपमा, अनि पुत्र परमेश्वर वचन, किन परमेश्वरले भन्नुभयो बोल्नुभयो येशू ख्रीष्ट वचन हुनुहुन्छ। अनि यहाँनिर वचन चाहिँ जहिले पनि के हो त? आधार हो, बेस हो, आधार। यहाँ तीनैवटा पिता परमेश्वरलाई देख्छौं, पुत्र परमेश्वरलाई देख्छौं, पवित्र आत्मा परमेश्वरलाई देख्छौं। अनि पिताले वचन बोल्नुभयो, किन पुत्र परमेश्वर वचन हुनुहुन्छ, आधार हुनुहुन्छ, पवित्र आत्मा परमेश्वरले सृजना गर्नुभयो। किन पवित्र आत्मा क्रिएटिभ स्पिरिट हुनुहुन्छ उहाँ। अनि त्यस पछाडि हामी उत्पत्ति 6 अध्यायमा आउँदाखेरि 3 पदमा हामी के पाउँछौं भने, तब परमप्रभुले भन्नुभयो मेरो आत्माले मानिससँग सधैँ संघर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्षको हुनेछ। तर यो भन्नुभन्दा यो भनेको अलिक मुनि चाहिँ के लेखेको छ भन्दाखेरि, मानिसको हृदयमा खराबै कुरा मात्र आउँदथ्यो। खराबै कुरा मानिसलाई परमेश्वरले बनाउनु हुँदाखेरि यस्तो थिएन। मानिस परमेश्वरको इमेजमा थियो, प्रतिरूपमा। परमेश्वर जे सोच्थ्यो मान्छेले त्यो सोच्थ्यो। परमेश्वरले मानिसको नाकबाट जीवनको सास फुकिदिनु भएको थियो। हिब्रू भाषामा सामा भन्छ। सामा भनेको क्रिएटिभ स्पिरिट, सृजनशील आत्मा हालिदिनु भयो, रुवाक। त्यसले ऊ जीवित प्राणी भयो, सोल भयो मान्छे। अब यसरी भएपछि मान्छेले परमेश्वर जस्तै सोच्थ्यो, ऊ सिद्ध थियो, धर्मी थियो, लाइट थियो, ऊ मर्दैन थियो, इटर्निटी अनन्तता उसमा थियो। हामीलाई उपदेशकले भन्छन् 3:10 मानिसको हृदयभित्र के छ? इटर्निटी छ,
मान्छे मर्न चाहँदैन, तर मान्छे मर्छ, तर आफ्नो नाम अमर गर्न चाहन्छ, चौतारा चिन्छ, बाटो खन्छ, पुल थाप्छ, किताब लेख्छ। धेरै मान्छेले किताब लेख्ने सोचाइ चाहिँ के हुन्छ, मेरो नाम पनि मान्छेले सम्झोस् भनेर कतिले किताब लेख्छ, आफ्नो नाम अमर गर्ने। किन भन्दा इटर्निटी भित्री छ। अब मान्छे आफै इटर्नल हुन सक्दैन, तर मान्छेभित्र चाहना चाहिँ छ। उपदेशक 3:10 मा पाउनुहुन्छ। किन भन्दाखेरि आदम इटर्नल थियो, आदम मर्दैन थियो। जब आदमले फल खायो मर्यो। यो मेरो विषय अलि बाहिर जाँदैछु म अलि बुझाउनको लागि। आदम मर्यो, तर आदम मरे पनि चाहना, लामो बाँच्ने चाहना त्यसै थियो, किन उसलाई मर्नको लागि ऊ बनाइएको थिएन। त्यसैले जुन दिन फल खान्छस् त्यो दिन मर्नेछस्, त्यो दिन मर्नेछस्, शरीरमा मर्नेछस् भन्नुभएको थिएन परमेश्वरले। तिम्रो र मेरो रिलेसन सक्नेछ, तिमी र म छुट्नेछौ। अनि परमेश्वरसँग अलग हुनु भनेको मर्नु हो। 41 वर्ष अगाडि म मरेको थिएँ आत्मामा, किन परमेश्वरसँग म परमेश्वरलाई चिन्दिन थिएँ। 41 वर्ष अगाडि परमेश्वरसँग अलग हुनु भनेको मृत्यु, आत्मिक मृत्यु। आदम आत्मिक मृत्युमा पर्यो, अनि भौतिक रूपमा चाहिँ ऊ 930 वर्ष कति वर्ष पछाडि मर्यो। सबै कुरा आत्मामा सुरु हुन्छ अनि शरीरमा टुङ्गिन्छ। गलाती 5:3 मा भन्छ हैन, आत्मामा सुरु हुन्छ, मृत्यु आत्मामा सुरु हुन्छ। एउटा क्रिस्चियन ब्याकस्लाइड भन्छ भने त पहिले उसको आत्मामा के हुन्छ त, ऊ परमेश्वरसँग टाढो जान्छ। टाढो गएपछि त्यसको रिएक्सन हैन, नखाने कुरा खाने, नबोल्ने कुरा बोल्ने, नगर्ने काम गर्ने, परमेश्वर टाढो टाढो शरीरमा बिस्तारै ऊ परमेश्वरबाट अलग गएको चाहिँ बिस्तारै देखा पर्दै आउँछ। यसकारणले गर्दा यो मानिस पनि आदमको सन्तान पनि के भयो त, अलग भएपछि यिनीहरूको विचारमा जहिले खराबै आउने, दुष्टता नै सोच्ने। तर पवित्र आत्माले तिनीहरूलाई रोकिराख्नु भएको थियो। त्यही भन्छ बाइबलमा, मान्छेले के गरेन होला, स्वर्गदूतहरूसँग पनि बिहे चाहिँ गरेन, नेफिलिमहरू जन्मायो, अनाकहरू जन्मायो, मान्छेहरू एकदम भ्रष्ट भएर गयो। अहिले भ्रष्टता कहाँसम्म छ मोरली, त्यति बेला अहिले भन्दा कम थिएन। अब विचार गर्नुहोस् न, स्वर्गदूतहरूसँग बेविचार गर्थ्यो भनेपछि कस्तो थियो होला, डरलाग्दो थियो त्यति बेला। अनि परमेश्वरले के भन्नुहुन्छ भने, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन। अंग्रेजीमा स्ट्राइभिङ भन्छ, स्ट्राइभ, माई स्पिरिट विल नट स्ट्राइभ अलवेज भनेर भनेको। तर किनभने त्यो मरणशील हो, अब त्यो मर्ने भयो, त्यो बाँच्दैन। त्यो स्पिरिचुअली मरेको छ, फिजिकली ऊ मर्छ। त्यसकारण अब सङ्घर्ष गर। तर हिब्रू भाषामा सङ्घर्ष स्ट्राइभ होइन, डन भन्ने छ। डन भनेको जहिले पनि डनको अर्थ चाहिँ अधिकार गर्नु, डोर्याउनु होइन, एकदमै डोर्याउनु, शासन गर्नु, न्याय गर्नु पवित्र आत्माको काम हो त्यो। अहिले हामी पवित्र आत्माको मन्दिर हौ। पवित्र आत्माले हाम्रो हृदयमा शासन गर्नुहुन्छ। पवित्र आत्माको क्यारेक्टरिस्टिक्स हो, न्याय गर्नुहुन्छ। अनि यहाँ परमेश्वर चाहिँ मेरो आत्माले अब मानिसलाई सधैँ डोर्याउने काम, न्याय गर्ने काम हैन, अनि यो शासन गर्ने काम गर्दैन। सङ्घर्ष होइन, शासन गर्ने काम गर्दैन। अनि त्यहाँदेखि के भयो त, मानिसको उमेर 120 वर्ष भयो। त्यहाँ बाइबलमा लेखेको छ, पवित्र आत्माले छोडिदिनु भयो, मानिसको आयु 120 वर्षमा झर्यो। पद 5 मा मानिसले खराबै मात्र सोच्छ,
पवित्र आत्माको एक्टिभली पवित्र आत्मा सुरुदेखि नै हुनुहुन्छ। पवित्र आत्मा येशू ख्रीष्ट मृत्युबाट बाउरी उठ्नुभयो 40 दिन पछाडि 50 दिन पछाडि पेन्टिकोसको दिन पवित्र आत्मा आउनुभयो अनि पवित्र आत्माको सेवकै सुरु भएको होइन। राइट फ्रम द बिगिनिङ पवित्र आत्मा सक्रिय हुनुहुन्छ एलोङ साइड परमेश्वरसँग उहाँ सक्रिय हुनुहुन्छ। अनि त्यहाँदेखि अब पवित्र आत्मा त्यति बेला मानिसमा रहन सक्नुहुन्न थियो। मानिस पापी थियो, पवित्र आत्मा मानिससँग रहन सक्दैन त्यति बेला, किन मानिस पवित्र आत्माको मन्दिर बनेको थिएन। त्यसकारण पुरानो करार भरि हामी परमेश्वरको आत्मा आउँदै गएको मात्र देख्छौँ, मानिसमा बस्नु भएन उहाँ, किन मानिस पवित्र आत्माको एबोर्ड हुन सकेन, बस्ने रहने ठाउँ हुन सकेको थिएन। अनि त्यसरी अनि हामी पवित्र आत्मा आउँदै गरेको हामी देख्छौँ। पुरानो कालमा धेरै खण्डहरुमा पवित्र आत्मा मानिसमाथि आउनुभएको, आगोको रूपमा सामर्थ्य भई आउनुभएको, पवित्र आत्मा मानिसमा रहनुहुन्न थियो। कारण मैले अघि भने परमेश्वरको पवित्र आत्माको मन्दिर मानिस बनेको थिएन, मानिस पापमै थियो, उसको आत्मा मरेकै थियो। हेर्नुहोस्, पुरानो करारमा मानिसहरूको आत्मा परमेश्वरबाट अलगै थियो, त्यसकारण त्यहाँ बस्न सक्नुहुन्न थियो। त्यसकारण आउँदै जाने गर्नुभएको थियो, आत्मिक मृत्युमा थियो। मानिस जब नयाँ सृष्टि बन्छ पवित्र आत्माको मन्दिर बन्नको लागि 4000 वर्ष लाग्यो। 4000 वर्ष पछि मात्र मान्छे पवित्र आत्माको मन्दिर बन्यो। अनि मात्र आदम पापमा गिर्नु भन्दा अगाडिको स्थितिमा दोस्रो आदम अथवा अन्तिम आदम येशू ख्रीष्टले के गरे त? आफ्नो बलिदानद्वारा मानिसलाई पवित्र आत्माको मन्दिर बनायो। 4000 वर्ष परमेश्वर तडपिनु भयो, किन परमेश्वरले आफ्नो स्वरूपमा मानिसलाई बनाएको थियो। अनि त्यहाँ अगाडि टाइम टु टाइम पवित्र आत्मा आउँदै जाँदै गर्नु। गन्ती 11 को 16 को 29 मा पढ्नु भने त्यहाँ घटना छ। 70 जना अगुवाहरूमा पवित्र आत्मा आउनुभयो, तिनीहरूले अगमबानी बोले। वन टाइम 70 जनाले बोले, त्यो समूहमा नभएको पर भएकोहरू पनि बोले। परमेश्वरबाट मोसाबाट हैन आत्मा लगेर हालिदिनु भयो। प्रस्थान 30 को 30-35 मा बजलील र ओहोलीबाबकोमा पवित्र आत्मा परमेश्वरको आत्मा आउनुभयो। तिनीहरूले मोसाले स्वर्गमा पवित्र स्थानको जुन नक्सा देखेको थियो त्यो चाहिँ के गर्यो, त्यो प्याटर्न चाहिँ उसले बनाउन कुनै मानिसले सक्दैन थियो, कुनै शिव भएकोले सक्दैन थियो। परमेश्वरको आत्मा जब बजलील र ओहोलीबाबमा आयो तिनीहरूले बनाए। तिनीहरू सबै कुरामा निपुण थिए, किन? पवित्र आत्माले तिनीहरूलाई त्यो स्किल दिनुभयो, ट्यालेन्ट दिनुभयो। अनि तिनीहरूले त्यो प्याटर्नलाई हुबहु बनाउन उनीहरू सके। अहिले पनि एउटा क्रिस्चियन समूह छ, पवित्र आत्माले कलिसियालाई, चर्चलाई के गर्दैछ त? हेभेनली प्याटर्नमा ओरिजिनली परमेश्वरले अथवा ख्रीष्ट येशूले आफ्नो शरीर कस्तो भएको चाहनुहुन्छ त्यो प्याटर्नमा चाहिँ केवल पवित्र आत्माले मात्र बनाउन सक्नुहुन्छ। थियोलोजीले सक्दैन। हुनुहुन्छ थियोलोजियनहरू हुनुहुन्छ ल, म पनि हो। 3 वर्ष बाइबल कलेज मैले पनि गरेर आएको, तर मैले बुझेँ हाम्रो थियोलोजीले परमेश्वरलाई करेक्सन गर्नु मिल्दैन। होली स्पिरिटलाई यो गर्नुपर्छ, तपाईको कुरा सकियो बित्यो, अब हुँदैन, अब यो तरिकाले गर्नुपर्छ है भन्न सक्दैनौ। तर परमेश्वरको वचनले चाहिँ हाम्रो थियोलोजीलाई करेक्सन गर्नुपर्छ। थियोलोजीलाई चाहिँ करेक्सन गर्नुपर्छ। न्यायकर्तामा तपाईले त्यहाँनिर 5 जना त्यहाँ न्यायकर्ताहरूमा पवित्र आत्मा आउनु भएको देख्नुहुन्छ। ओथनियल, सेम्सन। ओथनियल चाहिँ कालेबको भतिजो थियो, उसको छोरी बिहे गरिदिएको थियो ओथनियल, त्यो पहिलो न्यायकर्ता थियो।
अनि ओथनियल, सेमसनमा, येप्तामा अनि देबोरामा पवित्र आत्मा आउनुभयो। तिनीहरूले अचम्मको काम गरे। अझ धेरै न्यायकर्ताहरू छन्, अचम्म शक्तिशाली कामहरू गरे। केले? पवित्र आत्माको शक्तिले। अनि गिदोनमा आगोको रूपमा आउनुभयो। पवित्र आज जब बाइबलमा जहिले पवित्र आत्माले चित्रहरूमा, आवाजहरूमा, नक्साहरूमा उहाँ बोल्नुहुन्छ। आगोमा, पानीमा, तेलमा, यी सबै के साङ्केतिकहरू पवित्र आत्माको। आगो, पानी, तेल। तर पानी नै जहिले त्यसले पवित्र आत्माको संकेत हुँदैन। पानी ठुलो मानिसहरूको समूहको पनि संकेत हो। पानी भनेको सपना पानी देख्नुभयो, अब के होला? हुनसक्छ भिडभाड पनि हुनसक्छ पानी। किनभने व्यवस्थाको पुस्तकमा पाउनुहुन्छ ठुलो समुद्रमा बस्ने बेस्या भनेर। त्यो समुद्र पानीमा बस्ने होइन, मानिसहरूमा। हामी भन्ने चाहिँ नि ठुलो जुलुस आयो भने जनसागरको लहर उर्लेर आयो भन्छ नि, त्यहाँ सागर त आएको हुँदैन नि, भिडभाड हुन्छ त्यहाँ। पानी त्यस्तो हुन्छ। अनि परमेश्वरले कहिले पनि कुनै कुरा उहाँले आउट अफ ब्लू बनाउनुहुन्न, उहाँले गर्नुहुन्न। उहाँले जहिले पनि आफ्नो अगमवक्ताहरूलाई बताउनुहुन्छ। आमोस 3को 7मा परमेश्वरले आफ्नो अगमवक्तालाई नभनी केही पनि गर्नुहुन्न। अनि पवित्र आत्माको कुराहरू पनि त्यस्तो हो। परमेश्वरले 81 प्रेरितको पुस्तकमा मात्र पवित्र आत्मालाई ल्याउनु भएन। पवित्र आत्मा परमेश्वर आउनु भएन। तर परमेश्वरले सुरुदेखि नै अगमवक्ताहरूलाई भन्नुभयो। किन? उहाँले अगमवक्ताहरूलाई नभनी केही पनि गर्नुहुन्न। उहाँले राजाहरू, साउलमाथि पवित्र आत्मा आउनुभयो। पहिलो सामुएल 10को 6देखि 10 उसले अगमबानी बोल्न थाल्यो साउलले। दाउदमाथि पनि परमेश्वरको आत्मा आउनुभयो। पहिलो सामुएल 16को 13मा। पुजारीहरूमाथि पवित्र आत्मा आउनुभयो। दोस्रो इतिहास 15को 1मा ओदेदको छोरा अजरियामाथि। दोस्रो इतिहास 20को 14मा जकरियाको छोरा यहसेलमाथि। दोस्रो इतिहास 24को 20मा यहोयादाको छोरा जकरियामाथि। यहोयादा राजा योसियाको मेन्टर पनि थियो। परमेश्वरले अगमवक्ताहरूद्वारा उहाँले 1000 वर्ष पछाडि यो अगमवक्ताहरूलाई पवित्र आत्माको बारेमा बोल्दै गर्नु हुँदाखेरि लगभग 700-800 वर्ष पछाडि प्रेरितको 2 अध्यायको 1देखि 4 घट्नेवाला थियो। उहाँले अगमवक्ताहरू मार्फत बोल्नुभयो। उहाँ पूजा के अरे होइन। अनि आमोसले होइन, अघि मैले भने परमेश्वरले अगमवक्ताहरूलाई नभनी केही पनि गर्नुहुन्न। किन? उहाँले डिस्क्लोज गर्नुहुन्छ। अब्राहम अगमवक्ता थियो। अनि अब्राहम परमेश्वरको साथी थियो। मैले कसरी अब्राहमलाई नभनिकन कुनै कुरा गर्छु? उहाँले सदोम र गमोरालाई के हुनेवाला छ उहाँले अब्राहमसँग कुरा राख्नुभयो। आज हाम्रो बीचमा पनि प्रोफेटिक स्पिरिट भएको हामी मानिसहरू छौं। प्रोफेटिक गिफ्ट्स भएको मानिसहरू छौं। प्रोफेट भन्नाले भोलिको कुरा भन्ने, पर्सिको कुरा भन्ने मात्र होइन। प्रोफेट कहिले परमेश्वरको वचनद्वारा पनि मानिसहरू बोल्छन्। हाम्रो माझमा त्यो गिफ्टमा, त्यो कलमा भएको मानिसहरू हुन सक्छौं। तर किन हामी थाहा पाउँदैनौं? नम्बर 1 विश्वास गर्दैनौं। नम्बर 2 हामी संवेदनशील छैन। विश्वास गरे तापनि हामी संवेदनशील छैनौं। यदि परमेश्वरको कुराहरू प्रति हामी सेन्सिटिभ छैनौं भने, संवेदनशील छैनौं भने परमेश्वरले के भन्दै हुनुहुन्छ हामी बुझ्न सक्दैनौं। मानिलिउँ तपाईले पुरानो दिनहरू सम्झिनुहोस्। स्कुले दिनहरू। तपाई स्कुलमा बस्नुहुन्थ्यो, क्लासमा बस्नुहुन्थ्यो, जहिले फेल हुनुहुन्थ्यो। फेल नभए पनि राम्रो मार्क्स ल्याउनुहुन्न थियो। किन? तपाई सरले पढाउँदाखेरि जिस्किँदै बस्ने, ध्यान नदिने, खातामा कोर्दै बस्ने, नक्सा बनाउँदै बस्ने। अनि तपाई सरले भनेको कुरा बुझ्नुहुन्छ? बुझ्नुहुन्न। एज ए क्रिस्चियन तपाई पनि पवित्र आत्मा प्रति संवेदनशील हुनु भएन भने। किन? पवित्र आत्मालाई अर्को भाषा भेद खोल्ने पनि भनिन्छ। परमेश्वरको वचनको भेद खोल्ने।
तपाईँ बाइबल त पढ्नुहुन्छ तर संवेदनशील हुनुहुन्न के भन्न लाग्नु भएको छ अनि तपाईँ के हुन्छ के पनि बुझ्नुहुन्न। मैले कतिपल्ट बाइबल पढेँ बुझ्न धेरै गाह्रो छ। म यो डिसेम्बरमा 8औं पल्ट बाइबल पढ्दैछु सक्दैछु तर जहिले पढ्छु नयाँ पढेको जस्तै किन म जहिले तैले सेन्सिटिभ हुँदिन नि त जहिले तैले परमेश्वरसँग गाँसिएको हुँदिन। हेर्नुहोस् यो कथा सबैको हुन्छ। हाम्रो नेपालमा रेशमराज पौडेल दाईले त्यो जमानामा 80 पल्ट पढे भाइ भन्नुहुन्थ्यो। अहिले सोध्नु भने उहाँले पनि त्यही भन्नुहुन्छ होइन यो त हरेक पल्ट पढ्दा नयाँ जस्तो लाग्छ भन्छ। किनभने हामी परमेश्वरसँग संवेदनशील छैनौँ भने उहाँको कुरा बुझ्दैनौँ। हेर्नुहोस् त योएलको अनि योएल अगमवक्ताद्वारा 2:28-29 2 अध्यायको अन्तको दिनमा म मेरो आत्मा खन्याउनेछु। परमेश्वरले योएललाई भन्नुभयो यो बोल के हुनेवाला छ तपाईलाई कस्तो लाग्छ? योएलले भन्दा अरूले बुझे होला। हर पवित्र आत्मा के हो? परमेश्वरको आत्मा उनीहरूले के बुझेन थियो। अगमवक्ताहरूले तपाईँ र मेरो निम्ति उनीहरूले बोले। तपाईले हिब्रूको पुस्तकमा पाउनुहुन्छ त्यो अगमवक्ताहरूले कहिले पनि क्रुसलाई देखेन उनीहरूले तर स्पिरिटमा देखे अनि उनीहरूले क्रुसको बारेमा अगमबानी बोल्दै रहे। यशायाले 53 अध्यायमा 52 अध्यायमा 53 अध्यायमा यशायाले पुरा यीशुको दुःख कष्टको बेलामा बारेमा भनेछ। त्यति बेला उनले बोलेको कुरा सुन्नेहरूको लागि कन्टेक्स्चुअल थिएन। के भनेको यो को यो दुःख पाउने यो को यो गाह्रो थियो तर परमेश्वरले अगमवक्ताहरू मार्फत हामीसँग बोल्दै हुनुहुन्थ्यो। उहाँले यशाया 11 को त्यो योएलको 28-29 अनि यशायामा यर्मियामा इजिकियलमा परमेश्वरको आत्मा आउनुभयो। यो सबै के हो त लेभल हो। यो लेभल जति ख्रीष्ट यीशु आउने बेला भयो त्यति पवित्र आत्माको बारेमा ज्यादा बोलिँदै गयो। धेरैको भनाइ छ 400 वर्ष परमेश्वर चुपचाप बस्नुभयो। हामी कलेजमा एन्टी ब्याकग्राउन्ड भनेर पढ्छौं नि। बाइबल कलेज जानु भएको छ सायद पढ्नु भएको होला। मलाकीदेखि मत्तीसम्मको बीचमा धेरै विद्वानहरूले गॉड वाज साइलेन्ट भनेर भन्छ। तर एन्टी ब्याकग्राउन्डमा परमेश्वर कहाँ चुपचाप बस्नुभयो? एन्टी ब्याकग्राउन्डमा ज्यूजहरूलाई यहुदीहरूको कल्चर बचाउन भाषा बचाउन परमेश्वर यति सक्रिय हुनु। साइनागोगहरू हैन प्रार्थना भवनहरू जतासुकै बनियो। सेप्टुआजिन्ट यो अनुवाद भयो। यो यीशु आउनुभन्दा 400 वर्ष अगाडि 300 वर्ष अगाडि अनुवाद भएको। अलेक्जेन्ड्रियामा यो हिब्रू बाइबल चाहिँ ग्रीक भाषामा ल्याइएको बाइबल। यो परमेश्वर चुपचाप बस्नु भएन। बिहाइन्ड द सिन उहाँले काम गर्दै रहनुभयो। परमेश्वर चुपचाप बस्नु भएन। यशाया 11 को 1 र 2 मा त्यहाँ पवित्र आत्माको परमेश्वरको आत्माको 7वटा क्यारेक्टरिस्टिक्सको बारेमा 7वटा आत्मा होइन तर 7वटा क्यारेक्टरिस्टिक्स त्यहाँ हामी पाउँछौं हैन। उहाँ के अरे 32 को 15 माथिबाट आत्मा नखनाइन्जेलसम्म 42 को 1 मा 3 मा मेरो आत्मा राखिदिन्छु। 44 को 3 मा म मेरो आत्मा तेरो वंशमाथि मेरो आत्मा खन्याउने छु। 59 को 21 मा म मेरो आत्मा तँमाथि राखिदिनेछु। 61 को 1-2 मा एकदम पपुलर छ त्यो। हामी त्यो लुका 4 अध्यायमा पाउँछौं हैन। त्यहाँ परमेश्वरको आत्मा म माथि छ। हेर्नुस् यी सबै यशायाले के थाहा भएन उले बोल्यो तर परमेश्वरको आत्माले यशाया भन्दा 700 वर्ष पछाडि के हुनेवाला छ परमेश्वरले यशाया अगमवक्ता मार्फत बोल्नुभयो। इजिकियलले 36 को 26-27 मा म नयाँ आत्मा हालिदिनेछु अनि मेरो आत्मा के अरे मेरो आत्मा तिमीहरूमाथि हालिदिनेछु। म मेरो आत्मा इजरायलको घरानामाथि खन्याउनेछु। इजरायलको घरानामाथि
तपाईँ र म इजरायलको घराना होइनौ, हामी नेपालीहरू हौं। अलमोस्ट 4 घण्टाको फ्लाइट डिस्टेन्समा बस्छौं हामी। तर इजरायलको घरानामाथि कतिको एक्सक्युज के हुन्छ भन्दाखेरि इजरायलको घरानामाथि पो खन्याउँछ, हामी माथि खन्याउने हो? म जवाब दिन्छु भरे त्यो इजरायलको घरानामाथि खन्याउने छु। यो सबै के हो त? लेभल हो। त्यो लेभल सुनामी आउँदाखेरि समुद्रको बीच 100-150 माइल पर भूकम्प जान्छ। त्यति बेला त्यो भूकम्प गएको ठाउँमा समुद्रको छाल एक औंला मात्र या 1 इंच मात्र हुन्छ। तर जति त्यो सतहपट्टि जान्छ, जमिन भएकोपट्टि जान्छ, त्यो बढ्दै जान्छ। किनभने जमिनले माथि ठेल्दै लान्छ। भित्री अन्डरग्राउन्डमा भएको त्यो समुद्रको प्लिन्थ भन्छ नि, फेद बटमले त्यो जति यस्तो हुन्छ माथि उछाल्दै लान्छ। जब किनारमा पुग्छ त्यो 100 मिटरसम्म पनि त्यो छाल जान्छ। परमेश्वरले छर्दै हुनुहुन्छ। अनि जति लास्ट डेजहरू आउँदै जान्छ, पवित्र आत्माको के हुन्छ त? कामहरू बढ्दै जान्छ अगमवक्ताहरूद्वारा बढ्दै गयो। अनि सुसमाचार नयाँ करार होइन, माइन्ड इट। येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएपछि मात्र नयाँ करार सुरु भयो। येशू ख्रीष्ट स्टिल ओल्ड कभर्नेन्टमा हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्छ, प्रभु भोज लिँदाखेरि उहाँले भन्नुभयो, यो धेरैको पापको क्षमाको लागि बगाइएको रगतमा भएको नयाँ करारको मेरो रगत हो भन्नुभयो। त्यसको मतलब यीशु क्रुसमा टाँगिएपछि म त नयाँ करार, न्यू कभर्नेन्ट सुरु भयो। अनि बाँकी सबै पुरानो करारमै लुकाको 1:35 मरियम माथि पवित्र आत्मा आउनुभयो। क्रिएटिभ काम भयो। मैले अघि पनि भने नि, उत्पत्ति 1 अध्यायको 1मा 1-2मा 3मा जब बच्चन जहिले पनि बेस हो, बच्चन जहिले पनि सिड हो, बिउ हो। आज हामी नेपाली क्रिस्चियनहरू हाम्रो वचनलाई हामीले कहिले पनि सिडको रूपमा प्रयोग गर्दैनौं। हामी नभएको कुराहरू बोल्छौं। 4 जना पास्टर भयो भने 2 जना पास्टर 4 जनाले मिलेर जो छैन उसको विरुद्धमा कुरा गर्छ। बिउ छरिरहेको हुन्छ। हामी विश्वासीहरू भेला भयौं भने, मेरो छोराले भन्थ्यो, एक दिन मलाई मेरो माइला छोराले पास्टरको सेवकै गर्दा जुन चर्चमा म थिएँ, उसले के भन्यो भने, हैन ड्याडी, किन नेपाली क्रिस्चियनहरू चाहिँ संसारिक भन्दा ज्यादा कुराउटे, ज्यादा अर्काको खुट्टा तान्ने कुरा गर्ने गर्छन् त? अनुवाद उल्टा भएको रहेछ नि भन्यो। के हो उल्टा भन्दा? इंग्लिशमा बैक बाइटिङ भनेर लेखेको छ, बिजी बडी भनेर लेखेको छ। नेपालीमा त त्यसै अर्काको कुरा काट्ने लेखेको छ नि त। त्यो कारण पनि नेपाली क्रिस्चियनहरू अर्काको कुरा काट्दो रहेछ भन्छ। बिउ हो, सिड हो। हामीले बोलेको वचन पनि सिड हो। तपाईं स्वास्थ्य रहन चाहनुहुन्छ? तपाईं धनी हुन चाहनुहुन्छ? धनी भन्दाखेरि अहिले मेरो स्रोत फेसबुकमा पनि जान्दैछ, तपाईहरु कतिले उल्टा अर्थ लाउनुहुन्छ होला, तर मलाई मतलब छैन। असल कुरा बोल्नुस्, असल कुरा। किन तपाईको बोली वचन बिउ हो। परमेश्वरको वचन बिउ हो, वचन येशू हो। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो। यहाँनिर जब स्वर्गदूतले वचन बोल्यो, मरियमले के भनेछ? म ग्रहण गर्छु। उनले त्यो एक्सेप्ट गर्ने बित्तिकै पवित्र आत्मा आउनुभयो, छाया पार्नुभयो। त्यो वचन कहाँ गयो त? मरियमको गर्भमा गयो, क्रिएट भयो। यो धेरै कुरा छ, यो कुरामा सबै कुरा भन्न सक्दिन। किन? बडी भन्ने छ नि, येशू ख्रीष्ट जन्मिँदा त्यो जन्मेर त्यो डेभलप भएको बडी होइन। येशू ख्रीष्टले पहिले भनेको थियो, परमेश्वर तपाईं बलिदानद्वारा सन्तुष्ट हुनु भएन, पशु बलिदान, मलाई शरीर दिनुहोस्, गिभ मी अ बडी। त्यो बडी हेभेनमा तयार भएको थियो। त्यो बडी त्यहाँ आएर बढेर आयो। अनि
लुका 1:41 मा एलिसिबा माथि पवित्र आत्मा आउनुभयो, ब्रुक्क उफ्रियो हैन नानी सलाम भन्दाखेरि। लुका 1:67 मा जकरिया माथि पवित्र आत्मा आउनुभयो। लुका 1:15 मा यूहन्ना बप्तिस्मा दिने गर्भबाटै पवित्र आत्मामा भरिएको थियो। अनि लुका 1:25-27 मा सिमियोन माथि पवित्र आत्मा आउनुभयो। लुका 2:36-38 हन्ना माथि पवित्र आत्मा आउनुभयो। हेर्नु पुरानो करारका सन्तहरू मानिसहरू यतिको पवित्र आत्मा आउनुभएछ भने हामी नयाँ करारका मानिसहरू यीशु ख्रीष्टको रगतले धोइएका मानिसहरूमा पवित्र आत्मा आउनुहुन्न। मैले हेर्नुहोस् पवित्र आत्मा आउनुमा दुईवटा लेभल छ। फर्स्ट लेभल अहिले म त्यो पनि भन्छु। यूहन्ना बप्तिस्मा दिनेले चारैवटा सुसमाचारमा उसले बोलेको कुराहरू रेकर्ड गरिएको छ। म भन्दा पछि आउनेले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। एउटामा इभन येशू ख्रीष्टको जन्म खाली दुईटा सुसमाचारमा त उल्लेख गरिएको छ, तर येशू ख्रीष्ट क्रुसमा टाँगिएको बौरी उठेको कुरा चारैवटा सुसमाचारमा, पवित्र आत्माको बप्तिस्माको बारे चारैवटा सुसमाचारमा। एउटा कुरा घरिघरि दोहोरिन्छ भने त्यो जहिले पनि के हो, भेरी भेरी इम्पोर्टेन्ट। तपाईले एक ठाउँ पाउनु परमेश्वरको वचन पाउनुभयो, बी सिरियस, सिरियस हेर्नुहोस्। दुईटामा पाउनुभयो, अरे यो त निकै सिरियस कुरा रहेछ। तीनटामा पाउनु, अरे सिरियस। चारटामा डेडली सिरियस। किन घरिघरि उल्लेख गरिएको छ त? इभन येशू ख्रीष्टको जन्मको बारे दुईपल्ट मात्र छ, त्यसको महत्त्वपूर्ण छैन हैन? किन येशू ख्रीष्टको जन्मको बारेमा पुरानो करार भरि नै उत्पत्ति 3 15, 16, 17 देखि नै येशूको जन्मको बारेमा भनिएको थियो। कसैले रोक्नेवाला थिएन। तर किन यो चारटा रेकर्ड छ? किन अहिले क्रिस्चियनहरूले रोक्छ नि। त्यो कारणले यो हाम्रो आँखा खोलिन जरुरी छ, हाम्रो समझ खोलिन आवश्यक छ। मत्ती 3:11 मर्कुस 1:8 लुका 3:16 यूहन्ना 1:33 म भन्दा पछि आउनुहुनेले पवित्र आत्मा लिएर आगोले बप्तिस्मा दिनुहुनेछ। चारैवटा सुसमाचारमा उल्लेख गरिएको छ। र येशू आफैले पनि भन्नुभयो यूहन्ना 7:37 देखि 29 हैन? अबको चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरले यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछ। अब यतिपल्ट यो पवित्र आत्मासँग के रिलेटेड छ र भन्नुहुन्छ होला। 39 पदले भन्छ, तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिइएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन भन्छ। पवित्र आत्मा आउनुको लागि येशूको महिमा हुनु पर्थ्यो, अनि येशूको महिमा उहाँ क्रुसमा टाँगिएर बौरी उठेपछि हुन्थ्यो। पवित्र आत्मा आउनुलाई, मानिससँग बास गर्नको लागि आउनलाई केले रोकेको रहेछ त? येशू ख्रीष्ट क्रुसमा टाँगिनु बाँकी नै, किनभने पुरानो करारमा आउन सक्नुहुन्न त्यो। अनि पवित्र आत्मा दिएको र पवित्र आत्मा माथिबाट आएको अन्यलमा पर्नुहुन्न। अघि मैले भन्दै थिएँ नि, धेरै मान्छेले भन्छ अहिले एक किसिमको विवाद छ, क्या हामी उफ्रिँदैनौं, हामी बरबराउँदैनौं, क्या पवित्र आत्मा पाएको छैनौं? पाउनु भएको छ, पवित्र आत्मा पाउनु भएको छ। कि पवित्र आत्मा नपाइकन नयाँ जीवन पाउँदैन, नयाँ गरी जन्मिँदैन। तर पवित्र आत्मा पाउनु र माथिदेखि खनाइनुमा डिफरेन्स छ। त्यहाँ त्यो डिफरेन्स हामीले क्रिएट गरेको होइन, प्रभु येशू आफैले गर्नुभएको। म तपाईलाई यहाँ बताउँछु। यूहन्ना 20:22 चेलाहरू गालिल समुद्रको किनारमा थिए। येशूले के भन्नुभयो?
फुक्नुभयो। पवित्र आत्मा ल्याऊ। त्यहाँ अन्य भाषा बोले, अगमबानी बोलेन। फुकिदिनु, पवित्र आत्मा ल्याऊ त भन्नुभयो। तर के हो त्यो? पवित्र आत्माद्वारा तिनीहरू नयाँ गरी जन्मे। नयाँ किन यूहन्ना 3:5-8 भन्छ, आत्माबाट जन्मिने आत्मा हो, शरीरबाट जन्मिने शरीर हो। नयाँ गरी आत्माबाट नजन्मिकन कोही पनि स्वर्गको राज्यको हकवाला हुन सक्दैन। पवित्र आत्मा ल्याऊ, नयाँ गरी जन्मे तिनीहरू। अनि पहिलो कोरिन्थी 12:13 जहिले पनि पवित्र बत्तिसमा 3वटा छ। मैले यो किताबमा उल्लेख गरेको छु। 3वटा छ पवित्र बत्तिसमा। पहिलो बत्तिसमा पवित्र आत्माले एउटा पापीलाई, पश्चातापीलाई के गर्नुहुन्छ? ख्रिस्टको शरीरमा डुबाउनुहुन्छ। यो यूहन्ना 20:22 हो। पहिलो कोरिन्थी 12:13 हो। एउटा आत्माले यीशुको शरीरमा डुबाउनुहुन्छ। त्यो नयाँ जन्म जब हामीले ग्रहण गर्दै गर्दा केही पनि देख्दैनौं। पास्टरले हात राखेर पापीको प्रार्थनामा डोर्याएर प्रभु मेरो जीवनमा आउनुहोस् प्रार्थना गर्दैको मात्रै देख्छौं। म पछि मसँगै डोर्या भन्नुहोस् है भनेर भन्दै गरेको मात्रै देख्छौं। तर आत्मिक जगतमा के भइरहेछ? पवित्र आत्माले त्यो मान्छेको आत्मालाई यीशु ख्रिस्टमा डुबाउँदैछ। यीशु ख्रिस्टमा डुब्ने बित्तिकै उसले पहिचान पाउँछ, डीबीआर पाउँछ, डेथ, बरियल एन्ड रिजरेक्सनको आइडेन्टिफिकेसन पाउँछ त्यो पवित्र आत्माको बत्तिसमा। तर यो चाहिँ के हो त? नयाँ जन्मको सुरुवात हो, नयाँ जन्म हो यो। तर पवित्र आत्मा बत्तिसमा के हो त? त्यस पश्चात प्रतिज्ञा गरेको अनुसार प्रभु यीशुले हाम्रो आत्मालाई पवित्र आत्मामा डुब्याउनुहुन्छ। त्यो चाहिँ पवित्र आत्माको बत्तिसमा हो। अन्य भाषा बोल्छन्, अगमबानी बोल्छन्, दान वरदानहरू त्यहाँ प्रस्फुटित भएर आउँछ, नयाँ शक्ति पाउँछ उसले। अनि बाइबलमा हेरौँ न, हामीले बाइबलमा हेरौँ, त्यहाँ कहाँ चाहिँ छैन बाइबलमा, त्यहाँ बाइबलमा उल्लेख गरेको छ। अनि पिताको प्रतिज्ञा, यीशु अब चाहिँ पुरानो करार सके, मैले नयाँ करार, यीशु मृत्युबाट बाउरी उठेपछि नयाँ करार सुरु भयो। हामी नयाँ करारमा मात्र नयाँ गरी जन्मिन्छौँ, पुरानो करारमा जन्मिँदैनौँ। पुरानो करार स्टिल ल हो, व्यवस्था हो। अनि त्यहाँ के छ त? प्रभु स्वयंले यूहन्ना 14:15 हेर्नुहोस्, अघि 7मा यीशुले भन्नुभयो। वास्तवमा तपाईले हेर्नुभयो भने 7लाई तपाईले यूहन्ना 4:14 रिलेट गर्न सक्नुहुन्छ। मलाई विश्वास गर्ने, यो जीवनको पानी पिउनेको अन्तस्करणमा जीवनको कुवा आउँछ। त्यसले चाहिँ अनन्त जीवनसम्म त्यो मान्छेलाई के हुन्छ? तिर्खा लाग्दैन, पुग्छ, उद्धार पाउँछ। तर ठ्याक्क के भनेको छ? 7:38-39 चाहिँ त्यसको अन्तस्करणबाट जीवित पानीको खोला बगी निस्किन्छ। जीवित पानीको खोला। तपाईले यूहन्ना 20:20लाई यूहन्ना 4:14सँग रिलेट गर्नुहोस्। पहिलो कोरिन्थी 12:13लाई त्यहाँ रिलेट गर्नुहोस्। तर त्यतिले पुग्दैन। त्यो के भएर निस्किनु पर्छ? जीवित पानीको फोरा भएर निस्किनु। त्यो कति बेला आउँछ? तपाईले 37:38-39मा यो पवित्र आत्माको बारे भन्नुभएको थियो। अझसम्म चेलाहरूलाई पवित्र आत्मा दिएको थिएन, किनकि यीशुको महिमा भएको थिएन भन्छ। त्यता रिलेट गर्नुहोस्। अनि त्यहाँदेखि लुका 14:49मा तिमीहरू बाउरी उठेपछि, यीशु बाउरी उठेपछि, यूहन्ना 14:15-16, 14मा शान्तिदाता, ग्रीकमा प्याराक्लिटोस, शान्तिदाता, सहयोगी, शिक्षक, अनि पवित्र आत्माको एउटा सेवकको बारेमा छ के गर्नुहुन्छ भन्ने कुरा 14मा छ। 15मा 1-2 पद दिएको छ। लास्ट 15 अध्यायको अन्तिम पदहरू, 2टा पदहरू। अन्त 16 अध्यायमा पवित्र आत्माको बारेमा प्रशस्त गरी येशूले बोल्नु भएको छ। तर कति बेला स्टिल उहाँ पुरानो करारमा हुनुहुन्थ्यो। के निकट भविष्यमा यो कुराहरू आउनेछ, किन आउने हुनेछ भनेछ नि।
तर पवित्र आत्मा आउनु हुँदाखेरि एकछिन बस्नको लागि होइन, सधैँको लागि। त्यो कति बेला आउनुहुन्छ? पवित्र आत्माको बत्तिसमा होइन, एउटा विश्वासीले नयाँ गरी जन्मिँदाखेरि पवित्र आत्मा आउनुहुन्छ। अनि उहाँले लुका 14:49 भन्नुहुन्छ, यो चाहिँ अलरेडी उहाँले चेलाहरूलाई फुकिसक्नु भएको थियो, पवित्र आत्मा ल्याऊ भनिसक्नु भएको थियो। अनि के भन्नुहुन्छ उहाँले? तिमीहरूले माथिबाट पिताको प्रतिज्ञा नपाइन्जेलसम्म यो सहर छोडेर नजाऊ। यो चाहिँ उहाँले फुकिदिएको नै पवित्र आत्माको बत्तिसमा भए किन उहाँले यो कुरा भन्नुहुन्थ्यो? एक ठाउँ होइन, उहाँले 3 ठाउँमा भन्नुभएको छ। मृत्युबाट बाउरी उठेपछि एक ठाउँमा त भन्नु भएन, 3 ठाउँमा उहाँले त्यहाँ भन्नुभयो। अनि प्रतिज्ञा के अरे प्रेरितको 2:33 पनि उहाँले बाउरी उठ्नुभयो, पिताको दाहिने हाततिर गएर बस्नुभयो र पिताबाट प्रतिज्ञाको आत्मा लिएर तिमीहरूमाथि खनाइदिनुभयो र जो तिमीहरूले देखिरहेका छौ। हेर्नुहोस्, अनि उहाँले अनि प्रेरित 1:4-8 ए 4मा तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, यो येशू ख्रीष्ट बाउरी उठेपछि तिमीहरू यरुशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। लुका 24:49 त्यो भनेको छ। यसबारे तिमीहरू मबाट सुनिसकेका छौ, अलरेडी तिमीले सुनिसकेका छौ। उहाँले धेरैपल्ट भन्नुभयो। धेरै हामी अहिले क्रिस्चियनले पो बुझ्दैनौँ त यो त हामी, किन हामी अलरेडी डिनोमिनेसनल कर्टेन पर्दा समझमा आइसक्यो, त्यो नचेतिकन बुझ्दैनौँ हामी। मलाई पवित्र आत्मा चाहिन्छ, त्यो धत्ताउने र उफ्रिने चाहिँ चाहिँदैन है। चोइस तपाईँको हो, होइन नि, मेरो होइन चोइस। त्यो भर त्यसबारे म आउँछु। अनि 5 पदमा, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। यति बेला यूहन्ना 20:20 अलरेडी भनिसक्नु भएको थियो, फुकिसक्नु भएको थियो उहाँले। तर के हुन्छ? बप्तिस्मा पाउनेछौ, बप्तिस्मा पाउनेछौ। अनि 6 पदमा, यसकारण जब प्रेरितहरू भेला भए तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनु हुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन। यो चाहिँ अहिलेको चर्चको चलन हो। 2 जनाले ग्रहण गर्यो, 5 जनाले ग्रहण गर्यो। अब को पास्टर हुने, कसलाई एल्डर बनाउने, कसलाई कोषाध्यक्ष, कसलाई सचिव, त्यतापट्टि पो जान्छ। त्यतापट्टि हामी सोच्न थाल्छौँ। हाम्रै प्रोजेक्टहरू, हाम्रै भिजनहरू, प्रोजेक्टहरू, मिसनहरू, यस्ता कुराहरू गर्छौँ। तर सुरुको चेलाहरूले यो गर्दैन थियो। अब हामी धेरै समय अनुकूल हामी बदलिएर गएका छौँ, तर के पनि माखो मारेका छैनौँ। पावल त्यो समयमा एसिया माइनरमा 2 वर्ष बस्दाखेरि यीशुको नाम नसुन्ने एकजना पनि थिएन अरे। आज तपाईहरु दुबईमा कति वर्ष बस्नु, आज यीशुको नाम नसुन्ने धेरै होला। मेरै छिमेकीहरु कति यीशुको नाम मैले बताएको छैन। हामी सो मच हामी धेरै जान्ने भइसक्यौं। बाइबलमै नै कुनै बाइबल कलेजहरुले 60 वटा डक्टरेट डिग्री दिन्छ। यति विद्वान भइसक्यौं, तर बाइबल बुझ्दैनौं। बाइबल बुझ्दैनौं। कति एमडिप गर्नुभएको एमटीएस डक्टरेटहरुले पनि सुन्दै हुनुहुन्छ होला। आई एम सरी, पवित्र आत्माको बारेमा एटलिस्ट बुझ्नुहुन्न तपाई, किन यु आर सो मच लर्न इन माइन्ड नट इन स्पिरिट। किन बाइबललाई लाटा तरिकाले बुझौं न, शब्द केलाउँ न, त्यही भन्छ त। अनि यहाँ के भन्छ 8 मा, तर पवित्र आत्मा तिमीहरुमा आउनु भएपछि तिमीहरुले शक्ति पाउनेछौ। हेर्नु, शक्ति पाउनेछौ। यूहन्ना 20:20 मा शक्ति पाएन। शक्ति पाउनेछौ। तिमीहरु यरुशलेममा, सारा यहुदियामा, सामरियामा,
पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ, मेरो साक्षी हुनेछौ। अनि प्रभु येशूले यो भन्नुभयो अनि उहाँ उठाइनुभयो। अनि उनीहरू अब यरुशलेम छोडेर जानु हुँदैन। हामीले धेरैले भन्छ कि सताउट खेदो भएको कारण चेलाहरू डरले माथिल्लो कोठामा लुके। होइन, डरले लुकेको होइन, डरले लुकेको होइन। येशूले भन्नुभएको थियो पिताको प्रतिज्ञा माथिबाट नपाइन्जेल तिमीहरू यो सहर छोडेर नजाऊ। त कहाँ जानु त? प्रतिज्ञा पर्खिनु सबै माथि गए। आफ्टर 10 days यीशु जानुभएको 10 दिन पछाडि पेन्टिकोसको चाड जब पुरा आयो अनि के भन्छ एउटा घटना घट्यो। प्रेरित 2:1-4 जब पेन्टिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरूले बसेको पुरै घर भरिदियो। आगोको जिब्राहरू जस्ता तिनीहरूका देखा परे, भाग भाग भए। तिनीहरू हरेक माथि बसे किनकि तिनीहरू सबै पवित्र आत्माले भरिए। पवित्र आत्मा खनाइनु भयो। पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। पवित्र आत्मा बोल्नु भएन। धेरै ख्रिस्चियनले बस पवित्र आत्मा मेरो मुखमा बोलेर आएर बोलिदिनु हुन्छ र पर्खिन्छ। पवित्र आत्माले बोल्नु भएन, तर पवित्र आत्माले दिनुभएको उच्चारण अनुसार तिनीहरूले बोले। 120 जना थिए त्यहाँनिर। अनि त्यस पछाडि के भयो त? अलि पछाडि तुरुन्तै यहाँ त नयाँ दाख मध्येले माथेछ। पवित्र आत्मालाई न्यू वाइनसँग रिलेटेड गरे। यो शरीर मात्ने वाइन होइन, आत्मा मात्ने वाइन हो। अनि त्यहाँदेखि त्यति बेला भन्छ यिनै येशूलाई 2:32-33 यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो। यस कुरामा हामी सबै साक्षी छौं। पत्रुसले भन्दैछ 3000 मान्छेले ग्रहण गरे त्यहाँ। हामी साक्षी छौं। उहाँ बौरी उठेर धन्नी 1500 मानिसकोमा देखा पर्नु जम्मै गरेर। यसै कारण परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च पारिनुभयो। पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले खनाइदिनु भएको हो जो तपाईहरू देख्नु र सुन्नुहुन्छ। के देख्नुहुन्छ? चेलाहरू के गर्दैछ? बाउलाको जस्तो भइरहेछ। के सुन्दैछ? अन्य भाषा बोलेको सुन्दैछ, आफ्नो भाषामा सुन्दैछ। लगभग 15वटा ठाउँको मानिसहरू आएका थिए। पर्सियाबाट मात्र 2 ठाउँ सुसमाचार इरानमा त्यति बेलै पुगेको, त्यहाँबाट पनि आएका थिए। किनभने मनस त्यहाँ 10 ट्राइब्सहरू गएको थियो नि, लगेको थियो नि अस्ट्रेलियाले। तिनीहरू पनि आएका थिए। अन्य भाषा बोले, कति उनीहरूकै भाषा बोले। यसको जरुरत छैन कि यो 120 जनाले यो 15वटा देशको मात्र भाषा बोल्यो, होइन, अन्य भाषा बोले यिनीहरूले। त्यसै कारण त दाख मध्यले मातेको। अरे आफूले बुझ्ने भाषा बोल्दैछन्, कसै मातेको मान्छे भन्छ भन्दैन नि। खडङ र खुडुङ नबुझ्ने भाषा बोल्यो, तिनीहरू त बरबराउनु थाल्यो। नयाँ दाख मध्यले मातेछ। तपाईहरूले देख्नुहुन्छ र सुन्नु हुँदैछ भन्छ। त्यसकारणले गर्दाखेरि 2:33 पत्रुसले तिनीहरूलाई भने। अनि सबै उनीहरूलाई कन्भिक्सन आयो, भाइयो हामी के गरौं? पत्रुसले तिनीहरूलाई भने प्रस्ताव गर, तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। पवित्र आत्माको वरदान यहाँनिर गिफ्ट्स अफ द होली स्पिरिट भनेछ। ग्रीकमा यु विल रिसिभ द होली स्पिरिट गिफ्ट भनेको खास डोरिया। होली स्पिरिट हिमसेल्फ ए गिफ्ट। पवित्र आत्मा वरदान पाउनेछौ, यो डोरिया हो। यो क्यारिस्मा होइन, डोरिया। यहाँ मात्र डोरिया पाउँछ। पुरानो करारमा पवित्र आत्मा आउनुभयो, डोरिया होइन, रुआक। हिब्रूमा न्यूमा, तर यहाँ डोरिया हो। डोरिया भनेको गिफ्ट,
होली स्पिरिट हिमसेल्फ अ गिफ्ट, पवित्र आत्मा वरदान पाउनेछौ। तर हाम्रो नेपालीमा कति कुरा भन्नु अप्ठ्यारो हुन्छ नि, पवित्र आत्माको वरदान लेखेको छ, पवित्र आत्मा वरदान पाउनेछौ। अनि के भनेको छ भने, किनकि हेर्नुहोस् आज धेरैले भन्छ ओके पवित्र आत्मा आके हो, वरदान पाके हो, तर अब सब चर्च स्थापित भयो नि, अब वचन पायौं नि त बाइबल, अब हामीलाई पवित्र आत्माको त्यो हाहारा हो डाङ्डा र डुङ्नु चाहिँदैन। चङ्गै गर्नको लागि परमेश्वरले बुद्धि दिए, डाक्टरहरू आए नि त, अब अगमबानी बोल्ने आए नि। 1917 सालमा निस्त्रोदेमस आए नि। आज कति ख्रिस्टियनले निस्त्रोदेमसको अगमबानी बाइबलसँग मिसाएर बोल्छ। निस्त्रोदेमस जादुगर मान्छे, टुना मुना गर्ने मान्छे, पानी उम्लेको सुनेर त्यसलाई इन्टरप्रेट गर्ने मान्छे हो निस्त्रोदेमस। त्यसलाई बाइबलको प्रोफेसीसँग गाँच्न मिल्दैन। टेलिपेथी गर्नेहरू आए नि, अब वर्ड अफ नलेज चाहिँदैन। सिम्पोसियमहरू, गोष्ठी चलाउने हरेक डाटा बाठा आए, अब हामीलाई वर्ड अफ विजडम चाहिँदैन। होइन, दे आर गिफ्ट्स, तर डोरिया होइन, डोरिया पवित्र आत्मा वरदानको रूपमा। अनि धेरै बितेर गयो, पर्दैन अब हामीलाई। हात मलाई त लाज पो लाग्छ यो पवित्र आत्माको डाँडा डुङ्डुङ गर्ने हो। तपाईले जसरी भला आदमी भइट बोल, तपाईको यो पनि भला आदमी हुनुपर्छ। यसले चाहिँ कसरी बोल्छ, यो पनि भला आदमी हुनुपर्छ। यो भला आदमी हो भने यो भला आदमी हुन्छ, यस्तो देखाएर भला आदमी भएर होइन। हो, कतिपल्ट पवित्र आत्माको बहानामा धेरै विश्वासीहरूले पनि एब्युज गर्छ गिफ्टहरू। हामी मान्नुपर्छ त्यो कुरा। अनि के छ भने, तर यहाँ पत्रुसले स्पष्ट भनेको छ, पवित्र आत्माको बत्तिस्मा इज नेभर गोइङ टु बी एन्ड, कहिले पनि सक्ने छैन। के भन्छ भने, किनकि प्रतिज्ञा तिमीहरूको निम्ति, यु ज्युज, तिमीहरू यहुदीहरूको निम्ति, तिमीहरूको सन्तानको निम्ति, तिमीहरूको यहुदी सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो। प्रत्येक जसलाई प्रभु हाम्रो परमेश्वरले बोलाउनुहुन्छ। धेरैले यीशु ख्रीष्ट परमेश्वर होइन भन्छ नि, यहाँ प्रभु हाम्रा परमेश्वरले भन्छ, प्रभु यीशु हाम्रा परमेश्वरले। त्रिएकहरू जतासुकै त्रिएक परमेश्वर पाउँछौं, बोलाउनुहुन्छ। अनि यीशु ख्रीष्टले आफ्टर र्याप्चर पनि 7 वर्षसम्म त्यहाँ धेरै मानिसहरू प्रभुमा आउँछन्। तिनीहरूले पवित्र आत्माको बत्तिस्मा पाउँछ, अन्य भाषा बोल्छन्। महान सताउटकालमा ठूलो डर लाग्दो कुरा आउँछ, नभए ख्रिस्टियनहरूले शैतानिक शक्तिलाई म्याच गर्नै सक्दैन। त्यति बेला कलिसिया स्वर्गमा भए तापनि यहाँ धेरै मान्छेले यीशुलाई विश्वास गर्छ। त्यति बेरसम्म के हुन्छ त, पवित्र आत्माको बत्तिस्मा पाउनेछ। बरु अहिले पो पाउँदैन त। अहिले त्यति बेला थियोलोजी हुँदैन, कोही पनि बब जोन्स युनिभर्सिटी, ओरल रोबर्ट युनिभर्सिटी, होइन, कोरियाको के जाति थ्याङचोङ युनिभर्सिटीहरू, हाम्रो एनबीसी के जाति दुनियाँ कहीँ कोही पनि जान्दैन। त्यति बेला बाइबल कलेजहरू हुँदैन। बाइबल कलेज पवित्र आत्मा। त्यति बेला ख्रिस्टियनको गन्ध सुँग्ने बित्तिकै मारिदिइहाल्छ। कहाँ बाइबल कलेज हुन्छ? अनि सबैले लाटा तरिकाले मैले बुझेको जस्तो बुझ्न थाल्छ। सब पवित्र आत्माको बत्तिस्मा पाउँछ। मैले 81 सालमा पाएको। भर्खर बाइबल पढ्न सिक्दै थिएँ मैले दार्जिलिङमा 81 सालमा। त्यसकारणले गर्दाखेरि पवित्र आत्माको बत्तिस्मा दान वरदान सकिन्छ भने छैन। पहिलो कोरिन्थी 1:7 ख्रीष्ट येशूको प्रकाश उहाँ प्रकट हुने पर्खिरहँदाखेरि तिमीहरू कुनै पनि दान वरदानको कमी तिमीहरूलाई हुने छैन भन्छ। सर्ट कमिङ हुने छैन। त्यसको मतलब के हो त? र्याप्चरको समयसम्म पनि हुनेछ। तर आजभोलि पर्दैन, चाहिँदैन भन्छ। डिग्रीले भूत भाग्छ, लाटा तरिका कुरा डिग्रीले भाग्छ।
पिएचडी देखाइदिनु भूत भाग्छ? उसले तँलाई यही देखाएर तँलाई लाटा बनाएको छु भन्छ। चित्त नदुखाउनु होला है। कतिपल्ट हामी धेरै गल्ती गरेका हुन्छौँ। अनि पावलले पनि भन्छ, ताकि अघि मैले भने कोरिन्थी 1:7 पत्रुस र पावलले लास्ट डेसम्म पवित्र आत्माको बप्तिस्मा हुनेछ, दान वरदान हुनेछ, तिनीहरूले ठोक्केरै भनेको छ। बाइबलमा एटलिस्ट एउटा सिद्धान्त प्रतिपादित गर्नको लागि 2-3 पद चाहिन्छ। मैले यहाँ तपाईहरुलाई देखाइदिएँ 2 पवित्र आत्माको बप्तिस्मा, दान वरदान अन्तसम्म रहन्छ भन्ने कुरा। मलाई देखाइदिनुहोस्, तपाईहरुले दान वरदान रोकियो भनेर देखाइदिनुहोस्। जति फेसबुकमा हेर्दै हुनुहुन्छ, आई चाइलेन्ज यु गाइज, इनबक्स गर्नुहोस्, मलाई देखाइदिनुहोस् बाइबलमा कुन ठाउँमा। अहिले मलाई घमण्डी भएको जस्तो लाग्यो होला तपाईहरुले। कुकुरले पनि आफ्नो मालिकको घरमा चोर आयो भने कुकुरले भुक्छ, कुद्छ, खेद्छ। मेरो परमेश्वरको सत्य वचनमा डकैती भयो भने म चुपचाप बस्छु? मलाई बोलाउनु छोड्दिनुहोस् मलाई। तर नेभर कम्प्रोमाइज। म घमण्ड गरेको होइन, मैले देखेको। एटलिस्ट एउटै पद देखाइदिनुहोस् मलाई कि पवित्र आत्माको बप्तिस्मा सकियो, दान वरदान सकियो भन्ने कुरा। अनि यहाँ के भन्छ भने 8 वर्ष पछाडि यो प्रेरित 2 अध्यायको 1देखि 4 को घटना घटेको 8 वर्ष पछाडि, समय हुन आँटेछ, 3 मिनट छ है मेरो। के भन्छ भने तपाईले प्रेरित 8 को 15-16 मा पाउनुहुन्छ सामरियामा। तपाईले याद गर्नुभयो येशूले भन्ने कुरा, जब माथिबाट शक्ति आउँछ तिमीहरू यरुशलेममा गवाई हुनेछौ, अनि यहुदियामा, अनि सामरियामा, अनि संसारको पल्लो छेउसम्म। उनीहरू यहुदियामा गवाई भए, यरुशलेम यहुदियामा गवाई भए। तुरुन्तै त्यहाँदेखि सामरिया पुग्यो, फिलिप सामरिया पुग्यो। अनि त्यहाँनिर प्रेरितहरूले त्यहाँ पवित्र आत्मा पाए कि पाएन भनेर जाँच्न पठाए। अहिले हाम्रो मिसनमा हाम्रो मिसनरीले 10 जनालाई विश्वास गर्ने हामी के गर्छौं? चर्च फर्मेसनको लागि पठाउँछौं। कसलाई पास्टर, कसलाई एल्डर, कसलाई डिकन छान्ने भनेर पठाउँछौं। तर प्रेरितहरूले त्यसरी पठाएन। चौ हेरेर पवित्र आत्माको बप्तिस्मा पाए कि पाएन। अहिले त भन्नु हामीलाई लाज भइसक्यो पवित्र आत्माको कुरा गर्न, किनभने अलि टाठो बाठोहरूले अलि जिस्काउँछ भनेर हामी त्यो गर्छौं। तर त्यहाँ पवित्र आत्माको बप्तिस्मा पाए कि पाएन भनेर यूहन्ना र पत्रुस गए। अनि त्यहाँ प्रार्थना गर्दै धेरैले भन्छ अन्य भाषा बोलेन त। तर सिमोन जादुगरले पैसा लिएर आयो। मैले पनि उसले देख्यो पवित्र आत्मा हात राखिँदा पाउँदो रहेछ, कसरी अन्य भाषा बोले, अगमबानी बोले। अनि मलाई पनि त्यो शक्ति चाहियो। त्यसले आँखाले नदेखिकन त्यसरी आएको थिएन। त्यसको ठीक 10 वर्ष पछाडि कर्नेलियसको पालामा त्यहाँ लेखेछ, अन्य भाषामा बोलेको र प्रशस्त गरी परमेश्वरको प्रशंसा गरेको सुने। हेर्नुहोस् त्यो कहाँ थियो? त्यो उनीहरू यहुदियामा थिए। तिनीहरू हेर्नुहोस्, यरुशलेम गयो, यहुदिया गयो, सामरिया गयो, अन्त लास्टमा एफिससमा 19 अध्यायमा त्यहाँ पाउनुहुन्छ। बाइबलमा रिकर्डेड लास्ट त्यो। त्यसको मतलब सकियो भनेको होइन, पावलले पक्रा परेर गयो नि त। अब त्यहाँदेखि त त्यो एफिससमा त्यहाँनिर बाइबल जान्ने विश्वासीहरू थियो। किन एपोलोसलाई प्रिस्किला र अक्विलाले मेन्टर गरेको थियो। ऊ एकदमै खुरुङदार बाइबलको विद्वान थियो। त्यो उसको चेलाहरू त्यहाँ आए अनि सोधे, तिमीहरूले पवित्र आत्माको बप्तिस्मा पायौ? होइन, पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीलाई थाहा पनि पो छैन। अहिले पो हामीलाई थाहा छ त, किन बाइबल छ नि त हामीसँग। त्यति बेला त बाइबल थिएन। लगभग सिङ्गो बाइबल पाउनु भने 200-300 वर्ष लाग्यो। अनि बाइबल थिएन, थाहा छैन। अनि उसले बताएर हात राखिदियो। अनि त्यहाँनिर तिनीहरूले बाइबलले चाहिँ अन्य भाषा बोले,
अन्य भाषा बोले अनि पवित्र आत्माको बप्तिस्मा अन्य भाषा बोले अनि भनेर त्यहाँ उल्लेख गरिएको छ। हेर्नुहोस्, त्यो के त संसारको पल्लो छेउसम्म। अनि प्र्याक्टिकली यो त्यस्तो भयो। 19औं शताब्दीमा को सुरुवातमा यहाँ अमेरिकाकै क्यान्सासको टोपेका भन्ने सिटीमा जब चेला कसरी प्रेरितमा जागृति आयो, सबैले पवित्र आत्मा प्रार्थना गरे। यो क्यान्सासको टोपेका सिटीमा अन्य भाषा सहित सबैले अन्य पवित्र आत्मा पाए। त्यो गएर लस एन्जलस एजुजाइसिसमा गयो। 1903 देखि 6-7 सम्म त्यहाँ भयो। पछि आएर संसारमा छ अरे अमेरिकामा। त्यहाँदेखि इन्डियामा पण्डिता रामाबाई को चिल्ड्रन होममा फायर ब्रिगेड दमकल आएछ आगो निभाउन। किन? घरको धुरीमा आगो बलेको देख्यो। तर डर्दैन, धुवा आउँदैन त, आगोमा त बल्छ, छाना पनि डर्दैन। फायर ब्रिगेड आएको थियो। त्यो भित्रको अनाथ नानीहरू सबै अन्य भाषामा प्रार्थना गर्थे। उनीहरूको शिरमा आगो थियो अरे। अब हामीले डकुमेन्टेड कुरा हो यो। कसरी अहिले हामी भन्न सक्छौँ पवित्र आत्माको बप्तिस्मा सक्यो? वी क्यानट, हामी सक्दैनौँ। र अन्तमा म तपाईहरुसँग म सक्दा एक दुई कुराहरू म तपाईहरुसँग भन्छु। पवित्र आत्माको बप्तिस्मा दान, वरदान, दर्शन, प्रकाश सुरुवातको सुरुवात हो। परमेश्वरसँग प्रार्थना गर्ने नयाँ आयामको सुरुवात हो। पहिलो कुरिन्थी 14:14ले यदि म अन्य भाषामा प्रार्थना गर्छु भने मेरो आत्माले प्रार्थना गर्छ, तर मेरो समझ निष्फल हुन्छ भन्छ। एफिसी 6:18मा के गर्छ? पवित्र आत्मामा प्रार्थना गर भन्छ। आत्मा प्रार्थना गर। कसरी आत्मा प्रार्थना गर्ने? यति चुप लागेर गर्ने हो त? स्टेप त्यो आत्मा प्रार्थना हैन। अनि प्रिन्सिपल 3 थियो। अनि त्यहाँ यहुदाको 20मा के हो र? तिमीहरू पवित्र आत्मामा प्रार्थना गर्दै रहो भनेर लेखेको छ। के हो पवित्र आत्मा प्रार्थना गर्दै रहो? हामीलाई पहिलो कुरिन्थी 14:14ले भन्छ के हो पवित्र आत्मा प्रार्थना गर्नु भनेको। अनि एउटा कुरा कन्फ्युजन म हटाइदिन चाहन्छु। त्यो के हो त? यो पवित्र आत्मामा बोलिने भाषा, बप्तिस्माको बेला बोलिने भाषा गिफ्ट होइन। 9वटा पवित्र आत्माको वरदानमा अन्य भाषा बोल्ने एउटा वरदान छ। त्यो वरदान होइन, यो प्रेयर ल्याङ्ग्वेज हो। यो होली स्पिरिट गिफ्ट हो। यो डोरिया पवित्र आत्मा डोरिया, जसले पवित्र आत्माको बप्तिस्मा उहाँसँग कम्युनिकेसन गर्ने भाषा हो यो। तर अन्य भाषाको वरदान चाहिँ के हो त? 9वटा भित्रमा पर्छ। जसलाई अनुवाद गर्यो भने अगमबानी हुन्छ। हामीले त्यो छुट्याउनु पर्यो। अब कति त्यो नभएको कारणले जथाभावी बोलिन्छ, तपाईँ मान्छे कन्फ्युजमा पर्छ अनि मान्छेलाई मन पर्दैन। अनि अब पवित्र आत्माको बप्तिस्मा नपाउनेले पनि भूत त पाउँछ। म्यान्डेट हो नि, क्रिस्चियन म्यान्डेट। पहिलो यूहन्ना मर्कुस 16:16-18 मलाई विश्वास गर्नेहरूमा चिन्नुहुनेछ, भूत धपाउनेछ, मेरो नाउँमा नयाँ भाषा बोल्नेछ। भाइ भक्त सिंह नयाँ गाउँमा नयाँ भाषा बोल्यो, त्यो गाउँकै भाषा बोल्यो अरे। कति ठाउँमा यस्तो गवाईहरू सुन्छौँ। त्यो के हो त? म्यान्डेटरी हो। त्यो म्यान्डेट हो। त्यो मलाई विश्वास गर्नेहरूले भूत धपाउनेछ, मेरो नाउँ भूत धपाउनेछ, नयाँ भाषा बोल्नेछ। इफ निडेड परमेश्वरले नयाँ भाषा, नजानेको भाषा दिनुहुन्छ। तर त्यो चाहिँ के हो त? 9वटा गिफ्टमा पर्ने कुरा होइन। त्यो स्किल होइन। त्यो के हो त? यीशुले दिनुभएको म्यान्डेट हो त्यो। अनि तर समस्या के छ? उत्तेजना होइन, अपूर्ण त्यो गए बानी बोलेर हिजो बासी भात खाएर पखालो चल्यो, अब खाएको थियो कि थिएन, अगमबानी बोलिदियो। यहाँ एकजनाले व्यभिचार गरेर आएछ, यहाँ उसो गरेर आएछ। यस्तो किसिमको गए बानी, अगमबानी होइन, गए बानीले धेरैलाई एउटा वितृष्णा आएको। तर जति पवित्र आत्माको दान वरदानमा हिँड्नेहरूले संवेदनशीलता हामीले अपनाउनु पर्छ, सेन्सिटिभिटी। किनभने मैले जहिले अगमबानी बोल्ने प्रभुको दासहरूलाई भन्छ 3टा कुरा गर्नुहोस्। अगमबानी आउँछ 3 पल्ट परमेश्वरलाई सोध्नुहोस्, यो के तपाईँ नै हो परमेश्वर? तपाईँ नै हो बोल्ने? सोध्नुहोस्।
नम्बर 2 मा तपाईले बोल्ने अगमबानी परमेश्वरको वचन अनुरूप छ कि छैन, इन लाइन विथ द वर्ड अफ गड छ कि छैन। अनि तेस्रोमा चाहिँ यो अगमबानी चाहिँ तपाईले इन्डिभिजुअललाई प्राइभेटली भन्नुपर्ने हो कि चर्चलाई भन्नुपर्ने हो, छुट्याउनुहोस्। जिजस मेथड गर्नुहोस्। एउटाले व्यभिचार गरेको देखाइदियो अरे, यत्रो भिडको 100 जनाको अगाडि एउटा व्यभिचार गर्ने यहाँ बसिरहेको छ, अत न्यायकर्ता हो। जिजस वे के हो त? पुनामा लाने हो, सबैले देख्ने गरी तर नसुन्ने गरी। तपाईले व्यभिचार गर्नुभयो भन्ने कुरा मलाई देखाउनु भयो। यदि हो भने प्रस्ताव गर्नुहोस्, परमेश्वरसँग सम्बन्ध सुधार्नुहोस्। सकिगयो नि। पुलपिटबाट चाहिँ सबैलाई थर्के प्रस्ताव त गर्ने हैन, ब्याकस्लाइड भएर जान्छ। कति यस्ता कुराहरूले पनि पवित्र आत्माको दान वर्धन अलिकति वितृष्णा बढेको हो। एनीवे, धेरै विद्वान धर्मशास्त्री लाग्छ परमेश्वर पवित्र आत्मा उनीहरूको सोचे अनुसार काम गर्नुहुन्छ भन्ने सोच्छ। नो नो नो, परमेश्वर हाम्रो इच्छा अनुसार काम गर्दैन। एउटा परमेश्वरको दासले लगभग 30-35 वर्षसम्म जागृतिको लागि प्रार्थना गरे रे। जब उसको एरियामा जागृति आयो, ऊ चाहिँ त्यो जागृतिदेखि बाहिर भयो। किन? उसले सोचेको जस्तो जागृति आएन। जागृति आउँदा त मान्छेहरू पवित्र आत्माले भरिएर अगमबानी बोलेर, अन्य भाषा बोलेर, ज्ञानको वचन, बुद्धिको वचन, आश्चर्य कर्म, उसले त त्यस्तो सोचेको थिएन। सबै पाप पर प्रस्ताव गर्छ र भलादि भएर हिँड्छ होला भने त त्यस्तो भएन। अनि ऊ 35 वर्ष उसले आफै प्रार्थना गर्यो। लास्टमा उसले सोचेको जस्तो नभएर ऊ रिभाइभलदेखि ऊ बाहिर बस्यो अरे। नाम भन्दिनँ, लेखक पनि हो, धेरै किताबहरू लेखेको छ, होलिनेसको बारे ज्यादा लेख्छ। त्यसकारणले गर्दाखेरि पवित्र आत्मा तपाईँ र मैले हामीले सोचे जस्तो काम गर्नुहुन्न। पवित्र आत्मा परमेश्वरको वचनमा लेखिएको जस्तो मात्र गर्नुहुन्छ। नो लेस नो मोर। किन परमेश्वरको वचन नागेर पवित्र आत्मा काम गर्नुहुन्न र उहाँले गर्नुहुन्छ वचनमा भएको अनुसार गर्नुहुन्छ। वचनमा चेलाहरू अन्य भाषा बोल्यो भने अन्य भाषा हामी बोल्छौं। हालेलुया। वचनमा पवित्र आत्माले अगमबानी बोल्नु लाग्यो भने हामी बोल्छौं। किन? वचनमा बोलेको छ नि, भूत धपाएको छ, आश्चर्य कर्म जे गरे। यदि वचनमा जस्तो भएको छैन भने हामी चाहिँ के हो त? वी आर नट नर्मल क्रिस्चियन। हामी एबनर्मल क्रिस्चियन। हाम्रो नानीहरू जन्म्यो, 4टा हात भएको जन्म्यो, नाक यहाँ भएको जन्म्यो, त्यो एबनर्मल भयो। किन? ऊ मान्छेको जस्तो भएन। बाइबलको कुरा हाम्रो जीवनमा हुँदैछ भने वी आर नर्मल क्रिस्चियन। तर बाइबलमा भनेको कुरा हाम्रो जीवनमा भएको छैन भने वी आर एबनर्मल। एबनर्मल भनेको असाधारण पनि न, के हो? असामान्य क्रिस्चियन। किन? बाइबल कुरा हुँदैन। बाइबल क्रिस्चियन कुरा नहुनु भनेको असामान्य होइन? त्यस्तो। अनि धेरै फेरि अर्काको जीवनमा फल खोज्ने क्रिस्चियन ज्यादा छ। अन्य भाषा बोल्छ, खै त लाइफ छैन। भूत धपाउँछन्, किन? घरमा गएर श्रीमतीले धपाउँछ उसलाई भन्छ। त्यसरी देख्नु भएको होला नि। हो, अब यस्तो गर्छ। मेरो बिन्ती के हुन्छ भने अर्काको जीवनमा आत्माको फल नखोज्नुहोस्। जब खोज्नु थाल्नुहुन्छ तपाई शरीरमा हिँड्न थाल्नुभयो। आफै चाहिँ फलाउनुहोस्। आफूले चाहिँ लटरम्म फलाएर भुइँसम्म झुकेको जस्तो अर्काको जीवनमा फल खोज्नु बेकार छ। अर्का कुरा गर्नु भनेको फल नभएको कुरा हो नि त। यसकारणले गर्दाखेरि बरु प्रार्थना गरिदिने। यसकारण पवित्र आत्मा यो कुरा हो। म यहीँसम्म मात्र भन्छु, यहाँदेखि म ज्यादा समय पनि छैन, किनभने म पवित्र आत्माको बारेमा लेखेको छु मैले। तपाईहरु चाहनुभयो भने नेपालबाट तपाई ल्याउन सक्नुहुन्छ। म फोन नम्बर त्यहाँ च्याटमा हाल्दिन्छु। परमेश्वर तपाईहरुलाई आशिष दिनुभएको होस्। म धेरै धन्यवादी छु ओभरसिज क्रिस्चियन फेलोशिप, नेपाली ओभरसिज क्रिस्चियन फेलोशिप का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। र हुनसक्छ मैले कति भन्दाखेरि अलिकति चर्कोम भनी पठाएँ होला। ठिक भनेको छु भने सुध्रिनुहोस्।
बेठिक भनेको छु भने प्रार्थना गरिदिनुहोस्। यो मायासार ठुच्चा छ भनेर परमेश्वर तपाईलाई आशिष दिनुभएको म पनि सिक्दै जान सकौं। सबैलाई जय मसीह।